विवादे विवाद में मुछिएका डीडीसी का महाप्रबंधक संजीव झाकु कार्यकक्ष में कुटाकुट भएको छ। दुग्ध विकास संस्थान डीडीसी का महाप्रबंधक संजीव को कार्यकक्ष में शुक्रवार क्रांतिकारी युवा संगठन का कार्यकर्ता ने कालोमोसो दल्न लाग्दा प्रतिकार गर्ने क्रम में हाथ हालहाल भएको हो। शुक्रवार बिहान 10 बजे कार्यालय खुलेपछि मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी निकट क्रान्तिकारी युवा संगठनका केही व्यक्तिहरूले महाप्रबन्धक संजीवमाथि उनकै कार्यकक्षमा पुगेर कालोमोसो दलेका हुन्। महाप्रबन्धक संजीवले दूध बेचेको 17 करोड रुपियाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको, किसानको 85 करोड रुपियाँ बक्याउँदा तिर्न आलताल गरेको, इन्धन र सवारी साधन प्रयोग मितव्यय नभएको, कर्मचारीको सरुवा बढुवामा समेत आर्थिक लाभ लिने गरेको आरोप संगठनको छ। महाप्रबन्धक संजीवलाई कालोमोसो दल्नुका कारणहरू बुदागत रूपमा लेखेर कालोमोसो दल्ने क्रममा कुटाकुट भएको भिडियो फेसबुकबाट सार्वजनिक गरेका थिए। किसानबाट सङ्कलित दुध बिक्री नगरी पाउडर बनाएर गोदाममा थन्काउने र कमिसनको लागि दुध उत्पादन कम भएको भन्दै भारतबाट कच्चा दुध आयातका लागि मन्त्रालयमा लिखित प्रस्ताव गरेको, महाप्रबन्धकको नियुक्ति लिए यता डिडिसीलाई 97 करोड घाटामा लगेको आरोप उनीहरूले लगाएका छन्। महाप्रबन्धक संजीवले डिडिसीको जिम्मेवारी सम्हाले यता भुक्तानी नपाउँदा किसान असन्तुष्ट बनिरहेका छन्। डिडिसीमा गैरकानुनी काम गरेको भन्दै लगातार विवाद बढ्न थालेपछि उनलाई कृषि तथा पशुपन्छी मन्त्रालयले जिम्मेवार मुक्त बनाएर अनुसन्धान समेत गरेको थियो। मन्त्रालयले 17 करोड अपचलन गरेको आरोप लगाएको थियो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।